मित्रहरू, भर्खरै मात्र नेपाल ब्याङ्कमा विज्ञापन खुलेको छ। जुन ब्याङ्किङ क्षेत्रमा रुचि राख्नुहुने मित्रहरूको लागि एकदम खुसीको खबर हो। जुन विज्ञापनको लागि अनलाइन एप्लिकेसन फिलअप गर्नुपर्ने छ, यदि अनलाइन एप्लिकेसन फिलअप गर्न तपाईँहरूलाई केही समस्या छ भने आजको यो श्रृङ्खला तपाईँको लागि एकदम महत्त्वपूर्ण छ। सो म सम्पूर्ण प्रोसेसहरू तपाईँहरूलाई बताउनेछु भिडियो मार्फत। लाग्नेछौँ आजको यस विषयवस्तुतिर। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब अवश्य गरिदिनु होला, र हुन्छ भने बेल आइकन पनि प्रेस गरिदिनु होला। र तपाईँ जस्तै तपाईँको साथीहरूलाई यो श्रृङ्खला आवश्यक पढ्न सक्छ, उहाँहरूसँग सेयर गर्न सक्नुहुन्छ इनबक्समा, अथवा ट्विट गर्न सक्नुहुन्छ, अथवा व्हाट्सएप, भाइबर, तपाईँलाई जे सजिलो लाग्छ त्यहीबाट सेयर गर्न सक्नुहुन्छ भिडियोको लिङ्क। सो नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस विषयवस्तुतिर। पुनः स्वागत छ साथीहरू। सर्वप्रथम आफ्नो ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर ओपन गरिसकेपछि त्यहाँ वेबसाइट टाइप गर्नुहोस्, www.nepalbank.com.np भन्ने वेबसाइटमा भिजिट गर्नुहोस्। भिजिट गरिसकेपछि तपाईँको सामु नेपाल ब्याङ्क लिमिटेडको अफिसियल वेबसाइट आउनेछ, र त्यहाँ राइट कर्नरतिर तपाईँले देख्न सक्नुहुन्छ करियर्स भन्ने, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि करियर्सको पेज खुल्छ। पेज खुलिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, तिनवटा ट्याब दिएको छ। एउटा रिजल्ट छ, अर्को भ्याकेन्सी छ, र अर्को सिलेबस छ। यहाँ तपाईँहरूले रिजल्ट्समा पर्दैन, भ्याकेन्सीमा अहिले जुन भ्याकेन्सी खोलेको छ त्यो हेर्न सक्नुहुन्छ, र सिलेबसमा आफ्नो पाठ्यक्रम हेर्न सक्नुहुन्छ कुन तहको हो। सो हाललाई अनलाइन एप्लिकेसनको लागि प्रोसेसमा जान्छौँ, त्यसैले यहाँनिर क्लिक हियर टु अप्लाई अनलाइन भन्ने अप्सनमा क्लिक गर्छौँ, जुन यहाँनिर छ यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको सामु अनलाइन एप्लिकेसनको लागि पेज खुल्छ, जहाँ दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर यहाँ दिन्छ। सो यो हेर्न सक्नुहुन्छ। मैले यसलाई क्लोज गरेँ अहिले, र यहाँ भ्याकेन्सिजहरू हेर्न सक्नुहुन्छ, टोटल भ्याकेन्सी यिनीहरू हुन्। सो यहाँ दिएको भ्याकेन्सीबाट तपाईँले सिधै अप्लाई बटनमा क्लिक गरेर पनि पोस्टमा अप्लाई गर्न सक्नुहुन्छ, यहाँबाट पनि सजिलो हुन्छ। र अर्को मेथड, यहाँ हामीले सुरुमा रेजिस्ट्रेसन गरेर त्यस पछाडि अप्लाई गर्न पनि सक्छौँ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ। सो मैले यहाँ सुरुमा रेजिस्ट्रेसनको प्रोसेसबाट सुरु गर्छु। सुरुमा रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रेजिस्ट्रेसन गर्नुको लागि यहाँ कर्नरतिर रेजिस्ट्रेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अदरवाइज यदि तपाईँ पहिला पनि यसभन्दा अगाडि पनि नेपाल ब्याङ्कमा भ्याकेन्सी अप्लाई गर्नुभएको छ भने त्यो युजर आइडी र पासवर्डबाट तपाईँ लगइन गरेर अप्लाई गर्न सक्नुहुन्छ, जसको लागि यहाँ लगइन भन्ने अप्सन छ। सो मैले रेजिस्ट्रेसन गरेर अप्लाई गर्नेछु। सुरुमा रेजिस्ट्रेसन गर्नुपर्छ। रेजिस्ट्रेसनमा क्लिक गरिसकेपछि यहाँ नाम लेख्नुपर्ने हुन्छ, टाइटलमा चुज गर्नुहोस् मिस्टर, मिसेस अथवा मिस, फर्स्ट नेम, मिडल नेम, लास्ट नेम फिलअप गर्नुहोला। यसै गरी इमेल आइडी कम्पलसरी हो, त्यसैले मेल आइडी नछुटाउनु होला। र यसै गरी मोबाइल नम्बर पनि कम्पलसरी छ, र पासवर्ड चाहिँ स्ट्रङ राख्नुहोला, स्मल, क्यापिटल, न्युमेरिकल र स्पेसल क्यारेक्टरको मिसआउट गराएर राख्नुहोला। र पासवर्ड टाइप गरिसकेपछि यो दिएको क्याप्चामा दिएको क्याप्चा यहाँ टाइप गर्नुहोला। र यो बुझ्नु भएन भने यहाँनिर क्लिक हियर टु रिफ्रेस भन्ने अप्सन छ, यहाँनिर यो अप्सन छ, यसमा क्लिक गर्नुहोला। बुझ्नु भएको खण्डमा चाहिँ यही नै टाइप गरिदिनु होला। टाइप गरेर यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्।
कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ तपाईँको लगइन आइडी चाहिँ अब यो हुनेछ। अब यति गरिसकेपछि मोबाइलमा पनि मेसेज आउँछ, तपाईँको जुन नम्बर दिनुभएको थियो त्यसमा मेसेज आउँछ जसमा तपाईँको लगइन आइडी यही हो भनेर सेम मेसेज मोबाइलमा पनि गएको छ आएको छ। र यति गरिसकेपछि तपाईँले अब कुनमा अप्लाई गर्नुपर्नेछ त्यो पोस्ट यहाँ सिलेक्ट गर्नुपर्नेछ र प्रोभिन्स कुनमा हो त्यो पनि तपाईँले सिलेक्ट गर्नुपर्नेछ। जुन यो भ्याकेन्सी नम्बर छ यो प्रोभिन्स नम्बर अनुसार हेर्नु होला, जसको लागि सुरुमा हामी भ्याकेन्सी हेर्छौँ। जस्तै प्रदेश नम्बर 5 को लागि भ्याकेन्सी नम्बर यो छ, प्रदेश नम्बर 5 को लागि प्रदेश नम्बर यहाँ दिएको छ। सो यही प्रदेश नम्बर तपाईँले हेर्नुहोला। र मैले 2076/77/25 भन्ने भ्याकेन्सी चाहिँ मैले यसमा अप्लाई गर्छु। सो यसमा अप्लाई भन्ने बटन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अप्लाई भन्ने बटनमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण डिटेल दिएको छ, श्रेणी, पद, सेवा, प्रदेश नम्बर र अन्य विवरण भनेर यहाँ दिएको छ। सो तपाईँले सिलेक्ट गरिसकेपछि यो दिन्छ, अथवा फेरि ब्याक गरेर अर्को सिलेक्ट गर्न सक्नुहुन्छ। र सिलेक्ट गरिसकेपछि यहाँ फेरि फिलअप गर्नुपर्ने हुन्छ तपाईँको डेटाहरू। सो यहाँ विशाल फन्टमा टाइप गर्नु भनेको छ, मैले यहाँ लेखेँ, देवनागरीमा लेख्नुपर्ने हुन्छ। यसै गरी आफ्नो जेन्डर लेख्नुहोस्, चुज गर्नुहोस्, हुलिया के छ भने राख्नुहोस्, छैन भने खालि छोडिदिनुहोस्। कर्मचारी नम्बर भनेपछि यो स्पेसली रूपमा यदि तपाईँ नेपाल ब्याङ्कमा हाल कार्यरत हुनुहुन्छ भने तपाईँलाई यो आवश्यक पर्छ, मात्र पर्दैन। सो हामी फ्रेस हो भने हामीलाई पर्दैन। सो यति गरिसकेपछि यहाँनिर जन्ममितिहरू उल्लेख गर्नुपर्ने हुन्छ। जन्ममिति उल्लेख गरिसकेपछि यहाँ लगतै सम्मिलित हुन चाहेको समूह भनेको छ। सो खुल्ला प्रतियोगिता एउटा र यहाँ समावेशीमा चाहिँ कुन कुनमा हो तपाईँलाई पाइक पर्ने, अथवा खुल्लामा मात्रै हो अथवा केमा हो त्यो चाहिँ तपाईँले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। सो मैले खुल्ला र जनजातिमा टिक लगाएँ। र स्थायी ठेगाना नागरिकताअनुसार यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। स्थायी ठेगानामा चाहिँ नागरिकताअनुसार राख्नुहोला, जुन नागरिकतामा पुरानो एड्रेस थियो त्यही राख्नुहोला। र त्यो गरिसकेपछि सम्पर्क ठेगानामा हालको ठेगाना लेख्नुहोला, प्रोभिन्स भनेको छ, प्रदेश नम्बर 5 हो मेरो, 5 हो, जिल्ला कुन हो यहाँ छान्नुपर्ने हुन्छ। यसै गरी गाउँपालिका, नगरपालिका, गाविस अथवा महानगरपालिका, उपमहानगरपालिका जे छ त्यो यहाँ फिलअप गर्नुपर्ने हुन्छ। हालको साविक एड्रेस भनेको हो जुन चाहिँ किनेवाला। माथि स्थायी ठेगानामा चाहिँ नागरिकताअनुसार फिलअप गर्नुहोला र तल सम्पर्क ठेगानामा हालको साविक ठेगाना फिलअप गर्नुपर्ने हुन्छ। फोन नम्बर, मोबाइल नम्बर फिलअप गर्नुहोस् छ भने। र नागरिकता नम्बरमा आफ्नो नागरिकता नम्बर उल्लेख गर्नुपर्ने हुन्छ। नागरिकता लिएको मिति यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र नागरिकता लिएको जिल्ला यहाँ चुज गर्नुहोस्। यति गरिसकेपछि अब पारिवारिक विवरणहरू उल्लेख गर्नुपर्ने हुन्छ, तीन पुस्ता नाम, यदि आउट अफ नेपालबाट आउनुभएको छ भने यहाँ चुज गर्नुहोला। सो हामीलाई परेन नेपालीलाई। यसै गरी विवाहितको हकमा चाहिँ पति पत्नीको नाम उल्लेख गर्नुपर्ने हुन्छ, यदि अविवाहित हुनुहुन्छ भने यसलाई छोडिदिनु होला यो बक्सलाई। र विवाहितको हकमा श्रीमती अथवा श्रीमानको नेसनालिटी के हो त्यो यहाँ चुज गर्नुहोला। शैक्षिक विवरण अङ्ग्रेजीमा भर्नुपर्ने हुन्छ, जसको लागि अब तपाईँले शैक्षिक विवरणमा न्यूनतम शैक्षिक योग्यता पेस गर्नुपर्ने हुन्छ। सो मैले यहाँ तह 4 को लागि स्नातक खोजेको छ, त्यसैले स्नातक चुज गर्नुपर्ने हुन्छ मैले न्यूनतम।
अनि त्यस पछाडि लगत यहाँ स्नातकको जुन मैले टिक लगाएको छु त्यही अनुसारको तल विवरण भर्नुपर्ने हुन्छ। शिक्षण संस्था स्तर उत्तीर्ण साल श्रेणी बोर्ड मुख्य विषयहरू भनेर सो मैले फिलअप गरेँ। अङ्ग्रेजीमा भर्नु होला, यो स्तर चुज गर्नुपर्ने हुन्छ, उत्तीर्ण गरेको साल, श्रेणी पनि चुज गर्नुपर्ने हुन्छ, बोर्ड, तपाईँको त्रिभुवन युनिभर्सिटी भने टियु लेख्नुहोस्, पोखरा युनिभर्सिटी भने पियु, यसै गरी काठमाडौँको केयु, यसै गरी थुप्रो युनिभर्सिटीहरू छ, तपाईँहरूले कुनबाट गर्नुभएको हो त्यो चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र यसै गरी मुख्य विषयहरू के हो त्यो यहाँ चुज गर्नुहोला। सो यति फिलअप गरिसकेपछि अनुभव सम्बन्धी विवरण भनेको छ, सो अनुभव सम्बन्धी विवरण तपाईँको अनुभव छ भने यहाँ फिलअप गर्नुहोला। कार्यालयको नाम, पद, श्रेणीमा तह, स्थायी अस्थायी, कुन मितिदेखि कुन मितिसम्म यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। सो मैले सुरु गरेँ, यो अनुभव सम्बन्धी विवरण पनि अङ्ग्रेजीमै भर्नुपर्ने हुन्छ। कुन मितिदेखि कुन मितिसम्म यहाँ चुज गरौँ। यसै गरी अरू छ भने अरू पनि भर्न सक्नुहुन्छ आफ्नो अनुभव सम्बन्धी। यति फिलअप गरिसकेपछि यहाँ नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। यदि तपाईँको अनुभव छैन भने तपाईँले खाली छोडिदिनु होला, फरक पर्दैन, खाली छोडेर नेक्स्ट क्लिक गर्नुहोला। र यहाँ तपाईँले आफ्नो फोटोहरू अपलोड गर्नुपर्नेछ, जुन साइजहरू यहाँ बताएको छ, सुरुमा पासवर्ड साइजको फोटो 500 KB मुनिको अपलोड गर्नुपर्नेछ। सो यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि आफ्नो पासवर्ड साइजको फोटो यसमा अपलोड गरौँ। र यसै गरी आफ्नो हस्ताक्षर यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यसै गरी यहाँ नागरिकताको डिजिटल कपी यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र यसै गरी शैक्षिक डकुमेन्टहरू, प्रमाणपत्रहरू अपलोड गर्नुपर्ने हुन्छ। चारित्रिक र ट्रान्सक्रिप्ट छुट्टा छुट्टा अपलोड गर्नुहोला। यसै गरी अनुभवका प्रमाणपत्रहरू यहाँ अपलोड गर्नुहोस्। आवश्यक कागजातहरू अपलोड गरिसकेपछि यहाँ सबमिट भन्ने अप्सन क्लिक गर्नुहोस्। सबमिट क्लिकमा गरिसकेपछि यहाँ आरएसयर 1 टु अप्लाई फर द पोस्ट अफ एसिस्टेन्ट फर प्रदेश नम्बर प्रोभिन्स नम्बर 5 भन्छ। सो यसमा अप्लाई गर्न चाहनुहुन्छ कि नै भनेको छ, सो यस गरिदिउँ। अप्लाई गरिसकेपछि सबमिट भयो भनेर यहाँ नोटिफिकेसन आएको देख्न सक्नुहुन्छ। मोबाइलमा पनि मेसेज आएको छ, हेर्न सक्नुहुन्छ मोबाइलमा। र यति गरिसकेपछि अब हाम्रो पेमेन्टको अप्सन बाँकी रह्यो। पेमेन्ट गर्नलाई अब भ्यू अल भ्याकेन्सिज भन्नेमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ तपाईँले अप्लाई गर्नुभएको भ्याकेन्सीहरू यहाँ देख्न सक्नुहुन्छ। सो अब पे गर्ने तरिका यहाँबाट छ, इसेवा भनेको छ। सो इसेवामा क्लिक गर्छौँ। यदि तपाईँको आफ्नै इसेवा छ भने आफ्नै इसेवाबाट पेमेन्ट गर्नुहोला। यदि छैन भने तपाईँको नजिकैको इसेवा पसलमा गएर पेमेन्ट गर्न सक्नुहुन्छ, युजर आइडी र पासवर्डबाट लगइन गरेर। कन्टिन्युस पेमेन्टमा गरिदिउँ, कन्फर्म गरिदिउँ, पेमेन्ट भइहाल्छ। सो यहाँ योर पेमेन्ट ह्याज बिन रिसिभ्ड भनेर मेसेज आयो। सो अब फेरि यहाँ क्लिक हियर फर भ्याकेन्सिज भनेर जाउँ। पेमेन्ट सक्सेसफुल भयो। अब फर्म भेरिफिकेसनको लागि केही दिन वेट गर्नुपर्छ। सो साथीहरू, यो थियो आजको स्पेसल भिडियो, नेपाल ब्याङ्कमा अनलाइन फारम भर्ने तरिका सुरुदेखि अन्तिमसम्म। र फोटो बनाउन, फोटोको साइज मिलाउन केही गाह्रो परेको छ भने मैले माथि आई बटनमा भिडियो लिङ्क दिएको छु, त्यहाँबाट गएर फोटो साइज मिलाउन सक्नुहुन्छ। र तपाईँले कुन पोस्टमा अप्लाई गर्नुभयो र आजको यस श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, के कति हेल्पफुल भयो तपाईँलाई, कृपया कमेन्ट बक्समा लेख्नुहोला।
सो आजको यसबाट बिदा हुन चाहन्छु, फेरि भेटौँला यस्तै नयाँ श्रृङ्खलाका साथ। नमस्कार, शुभ दिन।